एउटा टुनी खेलमा लिएर झुन्डाउनु पर्छ कारण हामी त्यसलाई तोड्छौँ फोड्छौँ र बनाउँछौँ एक पाखे भनेको वान वे भनेको न हो एकतर्फी हो एकतर्फी भनेको नि बिचारा उनले नामै लिएर भनेको थियो सम्माननीय प्रधानमन्त्रीलाई कसैले देवत्वकरण गरौँ फलानालाई देवत्वकरण गरौँ कुलमानलाई देवत्वकरण गरौँ उनीहरू देवता हुन् भन्यो भने त्यो दृष्टिकोण चाहिँ एक पाखे हुन्छ र त्यो दृष्टिकोण सही हुँदैन भनेको छ तर हाम्रो रोटीलाई जागो भन्ने भनेर सवाद दिए मैले त कुटे खला जस्तो पो भयो तपाईँहरूले मुख सम्हालेर बोल्नुहोस् सम्भव भने मान्छेले अब मैले चुप लाग्नु पर्यो कि परेर यी निम्छराहरू भन्छन् जे पनि भन्छन् नि त केपी ओली पनि जुन बेला चाहिँ प्रचण्ड जिउँदा थिए त्यति बेला प्रचण्डको बोल्ने शैली र कुम हल्लाउने शैलीको प्रभाव मलाई पनि परिसकेको थियो प्रचण्ड भन्ने बित्तिकै जुन किसिमको एउटा ग्ल्यामरिङ प्रचण्ड भन्ने जुन कुरा अब काहीँ प्रचण्ड बोल्न थाले प्रचण्ड एउटा हुन्थ्यो नि नो त्यो छैन अब सूर्यबहादुर नाथे सूर्यबहादुर भन्थे चाहिँ नाथे गिरिजाले गिरिजा आफै नाथे हो नि त त्यस्तो नाथेले पनि सूर्यबहादुर भन्थे एक वर्ष त्यो नाथे भन्ने टर्म चाहिँ अगाडिको बिपीलाई त कसैले नाथे भनेको छैन नि कृष्णप्रसाद भट्टराईलाई त गणेश मानले त कसैले नाथे भनेको छैन नि त तिमीले केपी ओलीलाई धेरै नचलाओ केपी ओलीलाई तिमीले धेरै चलायो भनेदेखि मुलुक मध्यावधिमा जान्छ भन्ने नै म केपी ओलीको नोकर बस्छु भनेको छ लिम्पियाधुरा फिर्ता लिएर आएछन् केपी ओलीले भने म उनको अगाडि बसेर उनको जुत्ता पोलिस गरिदिन्छु भनेको छ वामदेवको पछाडि मात्रै यिनीहरू किन लागे भन्ने देखियो केपी ओली आफै चाहिँ वामदेवको निवासमा पुगे अब वामदेवको यो हरकतले केपी ओलीमा त्यो ढिङ्ने आइराखेको छ भने अनि यो दोष केपी ओलीलाई दिने कि वामदेव आफैलाई दिने भन्ने कुरा हो मित्र राष्ट्रहरूलाई गाली गर्ने यो के भइरहेको होला मेरो मन चिसो परिरहेको थियो अब झन् चीनको पनि सुरु भयो अब यहाँ मित्र राष्ट्रहरूले हामीसँग गरिराखेको व्यवहार कस्तो हो उनीहरूले पनि पुनरावलोकन गर्नुपर्छ राजेन्द्र महतोले त्यो उठाएको कुरा त जायज थियो नि त कुनै दिन त त्यो पार्टीभित्र पनि त स्वाभिमानी मान्छेहरू आउँछन् होला नि त यो के हो कमरेड भन्छन् होला नि त आँखाले लिएर पार्टी फुटाउने यिनै वामदेव हुन् जनयुद्ध फलानो गर्ने यिनीहरू नै हुन् जनयुद्ध त्यहाँ गएर दुनियाँका छोराछोरीलाई मार्ने र अहिले मधेसवादी दलमा गएर अन्ठसन्ठ बोल्ने यिनै बाबुराम हुन् भीमार्जुनले खुल्ला भने हामीले आजको दिनको लागि हामीले गणतन्त्र ल्याएको हो त भने भीमार्जुनले भनिरहेछ त यो नेताहरूको कारणले मात्रै होइन नेताहरूको पछाडि लाग्ने लाखौँ अन्धभक्तहरूको कारणले पनि आज यो देश यस्तो भयो भनेपछि त ती पनि त आरोपित भयो नि त वामदेवकै कुरा गर्दाखेरि फेरि वामदेवले यो 1 महिनामा मात्रै कस्तो कस्तो हरकत गरेका छन् त त्यसपछि उनलाई चाहिँ अप्पर हाउसमा सुरुमा उनी अप्पर हाउसमा त्यही नारायण काजी त्यही अघि हामीलाई भ्रम भएको कारण पनि त्यही थियो केपी ओलीले राष्ट्रका सामु प्रष्ट रूपमा म अहिले वामदेव अथवा वामदेव खालको प्रवृत्तिलाई हाउसमा ल्याउनको लागि असमर्थ छु भनेर राष्ट्रकोले सुन्ने गरी भनिदिए त हामी नै लागिमिली गरिहाल्थ्यौँ नि आखिरी केपी र प्रचण्डको सम्झौता त भयो माधव नेपाल र झलनाथले के पाए त लड्नु त्यसो भने मेरो विवादको भुमरीमा परे मैले पनि त्यो सुनेको थिएँ त्यसमा सूर्य थापाले के भनेका थिए भने मान्छेलाई देवत्वकरण गर्ने कुरा चाहिँ एक पाखे हो एक पाखे दृष्टिकोण हो भनेको छ उनले यहाँ चाहिँ एकलाई माइनस गर्दै पाखे भन्यो सूर्य थापाले भन्ने कुरालाई मात्रै अगाडि ल्याइदिए सम्धिलाई बनाउनै पर्ने त्यस्तो के तर्क ल भनिदिउँ त 7औं चोटि भइसकेछ उनको उल्टो पाल्टो कति मैले भने 1000 गुना चाहिँ विकृत भएको छ क्या अहिले प्रणाली बयान गरेर नै साध्य छैन अनि त्यही कुलमानले चाहिँ यो तकमा नपाउनु पर्ने मलाई एउटा पनि कारण भनिदिनु त ल यो तकमा पाइराखेका छन् 594 एकातिर कुलमान एकातिरलाई त हामी तौलौँ त ल यिनका लागि यति डिबेट गर्नु नै बेकार छ हाम्रै अपमान भइसक्यो हामीलाई नै लज्जाबोध भइसक्यो मेरो आफ्नो हिसाबले सुध्रिने हो कि तिमीलाई जनताले लखेटिकन सुधार्नु पर्ने हो भनेर उनीहरूले हात उठाइसके किनभने अलि यति पनि स्वाभिमान भएको बौद्धिकले यहाँ के भइराखेको छ भन्ने कुरा थाहा पाइसक्यो अब यिनै खोके बुढाहरूले जसरी अहिलेसम्म खोकेहरूले प्रभुत्व जमाइराखेका छन् सेकेन्ड जेनेरेसनका जो खोकेहरू हुन्छन् यी खोकेहरूले अर्को 50 वर्ष खाने भयो नि त त्यो त देखियो त सन्दुक रुहित बाहेक मलाई लाग्छ एकजनाले पनि त्यहाँ उपयुक्त व्यक्तिले पाएको छैन यो जस्तो अब राजाले के गरिदियो भनेदेखि बहुविवाह गर्यो भन्ने आरोपमा आफ्नै भाइलाई गद्दीच्युत गरिदियो अधिराज कुमारबाट आफ्नै भाइ हो नि त शक्तिशाली हो नि त अब उनी त संहिता खारिज गर्नुपर्छ भन्नु अनि त्यसो भने ल हामीले भन्दाखेरि त प्रतिगामी भन्थे होइन अब कृष्ण खनाल चाहिँ के क्रान्तिकारी हो ढुङ्गा नाच हो लोकतन्त्र भनेको जे पनि गर्न पाइन्छ एकम लज्जा त्याज्यति सर्वत्र विजय भवेतम डाक्टर साहब तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ ल हस् धन्यवाद
आज डाक्टर साहबसँग हामी मूलतः समसामयिक राजनीतिक विषय सँगसँगै देशका पछिल्ला घटना परिघटनामा जोडिएर कुराकानी गर्नेछौँ। सबभन्दा पहिला राष्ट्रिय घटनाबाटै प्रवेश गरौँ। वामदेव गौतमको केसलाई लिएर अदालतसम्म मुद्दा मामिलाको प्रकरण चल्यो। हुन त आज त्यो फैसला पनि त्यसको आदेश पनि आउने कुरा छ। त्यो के आदेश आउँछ त्यो हाम्रो अन्तर्वार्ता गर्दा गर्दै आउला अथवा पछि आउला। यो वामदेवको विषयलाई लिएर जुन किसिमको कानुनी झमेला देखियो यो कुरा सरकारलाई थाहा थियो कि थिएन? पहिला वामदेवको सिफारिस गर्दा अब सरकारलाई थाहा थियो कि थिएन भन्नुभन्दा पनि यो मुद्दा हाल्नेलाई थाहा थियो कि थिएन भन्नुपर्ने देखियो। मुद्दा हाल्नेहरू त अब एकजनाको नाम लिने होइन त, उनी निरन्तर मुद्दा हाल्दिएका कानुन व्यवसायी पनि छन्। यस्ता कुरामा सरकारका कुरामा उनी मुद्दा हाल्दिएका छन्। तर सरकारले पनि त्यो कुरा त ख्याल गर्छ होला नि, कहाँनिर मुद्दा पर्छ, कुन संविधान विपरीत छ, के छ कसो छ भनेर सरकारले त्यति कुरा अपडेट भएन होला र? होइन, उसले त गर्दैन भन्ने नै देखिन्छ। जस्तो अब प्रेस काउन्सिलको अध्यक्षकै कुरा गरौँ न, हजुर, होइन? अब साधारण एउटा कर्मचारी जस्तो मान्छेलाई त उनीहरू त्यो तरिकाले दुर्व्यवहार गर्छन् भने यो त राजनीतिक स्वार्थको विषय बन्यो। त्यसरी त सरकारले हेर्ने नहेर्ने भन्ने कुरालाई हाम्रो नेपालमा अभ्यासमा ल्याइँदैन। यहाँ आफूलाई जे लाग्छ त्यो गरिने हो, सिद्धिहाल्यो कुरा। अदालतले नै त्यही गर्छ। त्यही अदालतले संविधान सभाको हकमा एकपल्ट म्याद थप्ने भनेको छ, अर्कोपल्ट यो अदालत राजनीतिक विषय हो अदालत प्रवेश नगर्ने भनेको छ, तेस्रो पल्ट चाहिँ अन्तिम पटकको लागि भनेर 6 महिनाको म्याद थपेको छ उसले, यही अदालतले। त्यसकारण त्यस्ता कुनै कुराहरू थर्ड वर्ल्ड कन्ट्रीमा लागू छैनन्। नेपालमा अझ विकृत ढङ्गले ती थितिहरू बिर्दै गएका छन्। तर मैले यहाँ चाहिँ भनेको के हो भने यो वामदेवको पछाडि मात्रै यिनीहरू किन लागे भन्ने देखियो। किनभने यस्ता खालका लुवागेहरू त 5-6 जना अरू पनि त्यहाँ नियुक्त भएका छन्। तल हारेका फिस्टाहरू चारतिर के भन्ने 6-7 जनाको नाम यिनीहरूले गनिराखेका छन्। नारायण काजीको नाम त तपाईँले पनि सुन्नु नै भएको छ। एउटै प्रकृतिका यी दुईटा मनोनयनहरू हुन्। किन यो वामदेव नै पछि चाहिँ यिनीहरू यसरी लागे? त्यसकारण कानुनवेत्ताहरूले यतातिर चाहिँ ध्यान नदिकन, किन सरकार त अन्धो हुन्छ नि, सरकार भनेकै अन्धो हुन्छ, त्यो बहिरो हुन्छ, त्यसले कहिले पनि न्याय गर्दैन। त्यो मूलत जनविरोधी हुन्छ, त्यो मूलत जनताको मर्मर भावनाको विरोध। सरकार भनेकै त्यही हो। अब कानुनवेत्ताहरूले किन वामदेवको पछाडि मात्रै यो खेती गरिराखेका, यो नै मेरो लागि रहस्यपूर्ण छ। त्यसपछि अदालतले गर्ने खेती त फेरि कुरा आउँला। मैले यो कुरा वामदेवलाई मात्र किन जोडेन भने जस्तो वामदेव त एकजना राष्ट्रपतिले मनोनित गर्ने खाली सदस्यमा सिफारिस भएर मनोनित भएर आएका भए। नारायण काजीकै हकमा कुरा गर्ने भने नारायण काजीलाई पनि मन्त्री बन्नको लागि त कानुनले रोक्छ भन्ने कुराको छलफल भइरहेछ। त्यहाँ कानुनले वामदेवले रोके, नारायण काजी पनि रोकेलान् मन्त्रीमा। मैले जान्न खोजेको कुरो जस्तो वामदेव त मनोनितै रोक्न पनि एक प्रकारको रिट दायर भएको छ नि त वामदेवको हकमा। त उनी त मनोनित होइन नि त नारायण काजी। नारायण काजी त राष्ट्रिय सभामा निर्वाचित भएर आए अथवा के हो? यो कुरा चाहिँ एकदमै झमेला जस्तो तपाईँले। होइन होइन बाबु, त्यस्तो होइन। कहाँबाट निर्वाचित भएर आए त नारायण काजी? त कुनै क्षेत्रबाट निर्वाचित भएर आएनन् र राष्ट्रिय सभाको। तिन त मनोनित भए होइनन्, चुनावै लडे नि राष्ट्रिय सभाको। त कहाँ लड्यो भनेको नि? राष्ट्रिय सभाको त अब कहाँ लड्यो भनेर ठ्याक्कै प्रतिनिधि सभाको जस्तो क्षेत्र छुट्टिने कुरा त भएन। नो कहाँ लड्यो भन्नाले यो 2 वर्षे कार्यकाल 2 जनाको पुग्यो। 2 जनाको पुग्ने क्रम। 2 जनाको होइन, वास्तवमा वामदेव गौतम 3 जना मनोनित हुने मध्येको 1 जनाबाट मनोनित भएर आए। युवराज खतिवटा जुन ढोकाबाट आएको थियो त्यहीबाट आए। यी चाहिँ नारायण काजी त राष्ट्रिय सभाको जुन जसको सक्यो, म्याच सक्यो, त्यो ठाउँमा फेरि चुनाव भएको थियो नि। चुनाव जिते क्या, राष्ट्रिय सभाको चुनावै जिते हुन्थ्यो त। उनी मनोनित होइनन्। अब त्यो हो भने अब यो वामदेवको हकमा चाहिँ हामीले यसको चाहिँ सुरु बिन्दुबाटै हजुर हामीले चाहिँ डिबेट गर्नुपर्ने भयो। किनभने वामदेवलाई वास्तवमा त्यहाँ लानै नमिल्ने हो। किनभने उनी चाहिँ विशेषज्ञको कोटामा मनोनित भइराखेका छन्। 3 जना जुन राष्ट्रपतिले गर्ने कोटा छ त्यो मध्येको 1 जना उनी हुन्। अब उनी चाहिँ कुनै विशेषज्ञ नै होइनन्। हजुर, किनभने युवराजलाई विशेषज्ञताको आधारमा त्यहाँ लगिएको थियो। एउटा रामनारायण बिडारी हुन्,
एउटा युवराज खतिवडा अनि अर्को एकजना लेडी छन् त ती नै लेडी होइन एकजना लेडी हो सायद त्यो डाक्टर पौडेल भन्ने लेडी होइन हो एकजना लेडी यी तीनजना त्यसरी आएका हुने नि त्यसरी आएका छन् यिनीहरू हजुर त उनी विशेष त्यो लेडी अर्थविद हुन् हजुर होइन बिडारी कानुनविद हुन् युवराज पनि अर्थविद हुन् उनलाई लेडी कोटा जस्तो गरियो हजुर युवराजलाई अर्थविदको रूपमा लगियो बिडारीलाई चाहिँ कानुनविदको रूपमा लगियो हजुर अब यस्तो बेलामा चाहिँ युवराजको ठाउँमा वामदेवलाई लानु सर्वथा अनुचित छ पहिलो कुरो त्यही अनुचित प्रारम्भ प्रथम दृष्टि नै त्यही हो हजुर त्यो ठाउँमा चाहिँ विज्ञ व्यक्ति नै लैजानु पर्ने हो अब सरकार मैले भने बहिरो छ अन्धो छ अब फेरि वामदेवहरू पनि अब लिट्टी कसेर मलाई त्यही केटी चाहियोको फेजमा छन् नगई भएन उनलाई पनि अब मैले देख्दाखेरि इम्परर न्यू क्लोथ हुन् यिनीहरू एकम लज्जा त्याज्यति सर्वत्र विजय भवेतम म भन्छु नि हजुर अब उनीहरूले सम्पूर्ण किसिमका चाहिँ लोक लज्जाहरूको बाटो चाहिँ छोडिसकेका छन् कुनै लाज घिनले यिनीहरूलाई छुँदैन केही बाधा विरोध र बन्धनले यिनीहरूलाई छेक्दैन यिनीहरूलाई जे लाग्यो यिनीहरूको भनौँ न यिनीहरूको यो बहुदल व्यवस्था आएदेखिकै यिनीहरूको तपाईँले अभ्यास हेर्नुभयो भने जस्तो 36 र 74 भन्यो काङ्ग्रेस लडाइँ गर्यो छँदाछँदैको बहुमत थियो 51 मा मध्यावधि ठोकिदियो त्यसपछि ठुलो दलको रूपमा एमाले आइपुग्यो 9 महिनामा फेरि मध्यावधिमा उसले झोसिदियो गिरिजाबाबु टनकपुर गरेर आए यो चाहिँ सन्धि होइन समझदारी हो भनेर मुलुकलाई नै ढाँटे महाकालीमा तिनै कुराहरू भए एमाले महाकालीमाथि त्यसरी नै खेल्यो अब अहिले लिम्पियाधुरामा त्यही खेल भइरहेको छ फेरि भर्खरै लिम्पियाधुराको नाममा संविधान संशोधन गरे अब नक्सा जारी गरे अनि किताब वितरण गर्ने क्षणमा आएपछि भारत रिसाउँछ किताब वितरण नगर्नु भन्थे अब यहाँ यिनको विषयमा डिबेट गर्ने त्यस्तो छ र अवस्था केही भनेपछि ल ठिक छ त्यो किताब वितरण नगर्नु भन्नेमा त म डाक्टर साहबसँग त्यो आउँछु नै अब वामदेव गौतमको विषयमा उनले सांसदता पाइहाले शपथ पनि गरिसके अब केपी ओलीले धेरै वामदेव गौतमलाई रोक्नलाई धेरै प्रयत्न गरे राष्ट्रिय प्रतिनिधि सभामा कहिले कहाँबाट भन्दै टार्दै ल्याए फेरि राष्ट्रिय सभामा पनि सिफारिस गर्न निकै बेर गरे अन्ततगत केही नलागेपछि वामदेवलाई सिफारिस गरेर शपथ गराए यहाँसम्म चाहिँ वामदेवले त्यो कुरा झेल्दै आए तर अस्ति आइतबारको जुन यिनीहरूको सचिवालय बैठक बस्यो त्यो सचिवालय बैठकमा वामदेव र केपी ओलीको भनाभनै भयो केपी ओलीले मलाई धेरै अपमान गर्यो कहिले प्रतिनिधि सभाकोलाई लिङ्गेरिङ गर्यो कहिले यो अब मन्त्री बन्नेमा पनि यस्तै गराउँछ भने मलाई मन्त्री सन्त्री केही चाहिँदैन भनेर वामदेव निकै आक्रोशित भयो भन्ने कुरा छ कि अब वामदेव फेरि मन्त्री बन्नलाई लडाइँ गर्नुपर्ने हो नेकपामा अब मन्त्री त संविधानमै व्यवस्था छ नि बाबु हुँदैन नि त्यसमा पनि जिद्दी गर्छन् यिनीहरू हो त्यही नै र जस्तो केपी ओली उनलाई रुचाउँदै नरुचाउने वामदेव नभई नछाड्ने भन्नेमा गइसकेपछि त फेरि एक प्रकारको कन्फ्रन्टेसन त देखिने हो नि डाक्टर होइन कन्फ्रन्टेसन त देखिने त भयो तर कन्फ्रन्टेसन देखिनुभन्दा अगाडि त्यही सचिवालयको बैठकको एउटा प्रकरणमा वामदेवले चाहिँ प्रधानमन्त्रीको भविष्यमा अब तपाईँले नेतृत्व गर्नुपर्ने प्रधानमन्त्री हुने खालको कुरा गर्ने बित्तिकै मैले सोच्दै नसोचेको कुरा आयो भनेपछि ऊँटले चाहिँ करबट लियो त्यहाँ बदल्यो ऊँट करबट लियो र त्यही कुरा अगाडि बढ्दै चाहिँ उनीहरूको जुन सचिवालयभित्रको अल्पमत बहुमतको कुरा विलकबन्दमा पर्न थाल्यो स्थायी समितिको बैठकमा के हुने कसो हुने भन्ने कुराहरू वामदेवकै फ्याक्टरले विलकबन्दमा पर्न थाल्यो केपी ओली आफै चाहिँ वामदेवको निवासमा पुगे अब वामदेवको यो हरकतले केपी ओलीमा त्यो ढिङ्ग्याइ आइराखेको छ भने अनि यो दोष केपी ओलीलाई दिने कि वामदेव आफैलाई दिने भन्ने कुरा हो तर वामदेव गौतमले मलाई धेरै पटक तपाईँले चाहिने अपमानित गर्नुभयो अपमानित सहने अवस्थामा म पुगेन कहिले कुन ढङ्गबाट म अपमानित भए तपाईँबाट म अपमानित महसुस गरेको छु भनेर केपी ओलीलाई सचिवालय बैठकमै भन्दाखेरि दुईटाको बिच भनाभन भयो भन्ने कुरा समेत बाहिर आयो ए बाबा भनौँ भने त क्याबिनेटमा घनश्याम भुसाल र प्रधानमन्त्रीको पनि भयो भनेर सुन्नुभयो नि तपाईँले त्यसकारण यो
उडन्ते कुरामा हामीले जानु त्यति जाँदैमा केही बिग्रिनु त होइन, त्यति गहिरो गरी जानु, किनभने यिनीहरू सिरियस मान्छे नै होइनन् क्या यिनीहरू। मैले त के भनेको छु भने यिनका लागि यति डिबेट गर्नु नै बेकार छ। हाम्रै अपमान भइसक्यो, हामीलाई नै लज्जाबोध भइसक्यो। कुनै सामाजिक धार्मिक मुद्दामा हामीहरू चाहिँ डिबेट गरौँ न। जस्तो मान्छेहरू कहाँसम्म आछन् भनेदेखि मलाई कयौँ फोनहरू आइसके यहाँ त्यतै नकिपोटतिरकै एउटा प्रकरण हो। नरबहादुर भण्डारी भन्ने एउटा गृहस्थ छिमेकमा चाहिँ यो प्रभु शाह भन्ने पूर्व माओवादीको पूर्व मन्त्रीको सायद काकाको छोरो यस्तै के को घर रहेछ र उसको घर निर्माणको क्रममा त्यो नरबहादुर भण्डारी भन्नेको घर चाहिँ भत्कियो। 3-4 वर्ष भइसक्यो यो कुरा म भए ठाउँमा आएको। डाक्टर साहब यो कुरा उठाइदिनु पर्यो। मैले भने यो कुरा मैले उठाएर के हुने भने तिमीले समाधान पाउँदैनौ, किनभने यो शक्तिको आधारमा उसले त्यति गरिराखेको छ। म शक्तिको मान्छे नभएको हुनाले मैले भनेर यो कुरा हुँदैन, बरु म भीमरावलाई भनिदिउँला उनी शक्तिका मान्छे हुन्, त्यो बाटोबाट जाऊ ताकि तिम्रो समस्याको चाहिँ समाधान होस्। आज राज्यका निकायहरू छन् नि त, त्यहाँ नगरपालिका छ, जिल्ला प्रशासन छ, सहरी विकास होला, अरू होलान्। यो एउटा केस मैले यहाँको भने अब मलेसियामा कसैले टिकट पाएन सुरेन्द्र केसी, दुबईमा पाएन सुरेन्द्र केसी, यो के अरे साउदी राजदूतले चाहिँ प्रोपर डिलिङ गरेन सुरेन्द्र केसी। किनभने राज्यका निकायहरू निष्प्रभावी र चाहिँ तेरो मेरो आधारमा गलत चाहिँ प्रवृत्तिको आधारमा नीति निर्णय गर्न थालेको समस्या एकातिर छ भनेदेखि नेताहरूको विश्वसनीयता, अहिले हाम्रो यहाँको पोइन्ट चाहिँ नेताहरूको विश्वसनीयता चाहिँ एकदम क्षयीकरण भएर गएको छ। अब वामदेवकै यही कुरा गर्दाखेरि ल भनौँ न वामदेव छ, उनीहरूको अनबन भयो, फलानु भयो, तिलानु भयो, मन्त्रीमा यो गरे त्यो गरे भन्ने कुरालाई एकछिनको लागि हामी उच्च प्राथमिकता नदिउँ भने आखिर वामदेवले यो 1 महिनामा मात्रै कस्तो कस्तो हरकत गरेका छन् त। त्यसपछि उनलाई चाहिँ अप्पर हाउसमा सुरुमा उनी अप्पर हाउसमा त्यही नारायण काजी त्यही अघि हामीलाई भ्रम भएको कारण पनि त्यही थियो, उनीहरूको एकैचोटि निर्णय भइरहेको बेलामा वामदेव प्रवेश गरेनन्। त्यो बेला संविधान संशोधन गरेर प्रधानमन्त्री हुने शर्तमा मात्रै म हाउसमा जान्छु भने तपाईँ यो मिल्ने नमिल्ने भन्ने कुरा भनिरहनु भएको छ। यो मिल्ने कि नमिल्ने त एउटा मान्छेलाई हेरेर संविधानको एउटा धारा संशोधन गर्नुपर्ने? हाम्रो एउटा कानुनविदले यो बालकृष्ण न्यौपानेले हो कि भीमार्जुनले हो किटेरै के भनेको छ भनेदेखि वामदेवलाई त्यहाँ मन्त्री हुन त वामदेव पनि मन्त्री हुने छन् भन्ने गरी संविधानमा संशोधन गर्यो भने वामदेवको मन्त्री हुने बाटो खुल्छ। होइन भने त्यति अकाट्ट रूपमा वामदेव चाहिँ त्यहाँ मन्त्री हुन सक्दैनन् भनिराखेको छ। यता चन्द्रकान्त गेवाली उनीहरूभन्दा पनि ठुला संविधानविद, उनी के भन्छन् वामदेवलाई प्रधानमन्त्री हुन चाहिँ अवरोध छ, मन्त्री हुनलाई चाहिँ कुनै किसिमको अवरोध छैन। सुभाष नेमाङले पनि भनिसकेका छन् कि हारिसकेको व्यक्ति त्यही अवधिमा मन्त्री हुन सक्दैन। ल भन्नुहोस् त यी के हुन्? यी मान्छे हुन्, यी संविधानविद हुन्, यी बौद्धिक हुन्, यी नेता हुन्, यी के हुन् यिनीहरू? तर यसरी कानुनले रोकेको छ भन्ने कोही बोलिरहने, कानुनमा पनि प्रष्ट हुने, संविधानको धारा 76मा त त्यो उल्लेखै रहेछ डाक्टर साहब। यति हुँदाहुँदै वामदेव गौतम किन मरि हत्या गर्नु पर्यो र वामदेवलाई मन्त्री बनाउनुपर्छ भनेर प्रचण्ड र माधव नेपालहरू चाहिँ केपी ओलीलाई किन प्रेसर दिइरहेको छ? केपीले भने त ठिकै हो नि, कानुनले मिल्दैन भने नबन भन्दै अर्को ग्रुपले केपी ओलीलाई अप्ठ्यारो पार्नलाई अथवा के को लागि चाहिँ वामदेवलाई यसरी मन्त्रीको लागि चाहिँ उकासिरहेछन्? अब त्यो त वामदेवको बालहड होला, उनीहरूको ग्याङ जुन भित्र छ त्यो ग्याङभित्रका मानिसहरूले वामदेवलाई मात्रै किन भोको राखौँ भन्ने होला। माधव नेपालको मैले नै सुनिरहेको थिएँ, प्राविधिक कारणले अन्तर्घातको विधिबाट चाहिँ वामदेवलाई हराइएको छ भने वामदेवलाई किन हामीले चाहिँ बाहिर राख्ने, मैले आफै सुनिराखेको छु। यस्तो अन्तर्राष्ट्रिय नजिर पनि छ हारेका मान्छे आउने भनेर भनिसक्नुभयो माधव नेपाल। त्यो पनि भनिरहेको छ। तर अब यहाँ चाहिँ कुरा के चाहियो भनेर भन्दाखेरि जस्तो केपी ओलीकै कुरा हो भने पनि त केपी ओलीले राष्ट्रका सामु प्रष्ट रूपमा संवैधानिक व्यवधान भएको हुनाले र पार्टिकुलर एक्सपर्टको चाहिँ त्यो सिट भएको हुनाले कन्स्टिट्युसनल्ली, मोरल्ली, पोलिटिकल्ली पनि म अहिले वामदेव अथवा वामदेव खालको प्रवृत्तिलाई
हाउसमा ल्याउनको लागि असमर्थ छु भनेर राष्ट्रकोले सुन्ने गरी भनिदिए त हामी नै लागिमिली गरिहाल्थ्यौँ नि त। किन उनीहरू यो गर्दैनन् मैले भनेको? त्यो प्रष्ट रूपमा केपी ओलीले भन्न किन रोक्यो? उनी त प्रष्ट बोल्ने मान्छे, फेरि के को प्रष्ट बोल्ने? आफूलाई लागेको कुरा मात्रै प्रष्ट बोल्ने। जस्तो अब के प्रष्ट बोल्ने? जस्तो लिम्पियाधुराको विषयमा प्रष्ट बोले, भारतीय नाकाबन्दीको विरुद्धमा प्रष्ट बोले, अनि प्रष्ट व्यवहारमा चाहिँ के गरे त? यो हो नि त कुरा। तपाईँ कति प्रष्ट बोल्नुहुन्छ, कति प्रष्ट बोल्नुहुन्न होइन नि त। तपाईँ कति प्रष्ट व्यवहार गर्नुहुन्छ, कति निष्कपट तपाईँ व्यवहारमा। तपाईँ चाहिँ जस्तो घनश्याम भुषालै नि कति बौद्धिक हुन् त अभिव्यक्तिमा, अनि व्यवहारमा कति क्रूर देखिए त। भनेपछि केपी ओलीले जसरी नाकाबन्दीको बेला बोले त्यो पोख्यो, केपी ओलीले जसरी लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा बोलेका थिए, अहिले प्रकाशित भइसकेका किताबहरू वितरण नगर्नु भनेर भारतसँग जुन त्रास, भारत रिसाउँछ भन्ने कुरा जुन अभिव्यक्ति गरे, यसले चाहिँ केपी ओलीको फेरि कद वात्तै घटाएको हो। केपी ओलीको कदमा अब नजाउँ मैले देख्दा। हाम्रो कद के भयोमा जाउँ? अब के भइरहेको छ हाम्रो कद? म त त्यतातिर पो हेर्नुपर्छ भन्ने। त्यो ढङ्गले जाउँ त। किनभने जस्तो नाकाबन्दीको बेलामा हामीले नै केपी ओलीलाई बोक्यौँ होइन। म बोक्नेहरू हो, डाक्टर साहबहरूको कद कहाँ पुग्यो? अब हामीमा प्रश्न उठिसक्यो। अब जस्तो लिम्पियाधुरा प्रकरणमा पनि फेरि होइन, हामीहरूले यो कुरालाई चाहिँ जसरी नाकाबन्दीको बेला केपी ओली लिएको पोजिसन ठिक हो भनेका थियौँ, लिम्पियाधुराको प्रकरणमा हाम्रो के कुरा गर्ने? त्यत्रो हाउसले 90% बढी बहुमतबाट चाहिँ त्यो राष्ट्रिय अडानको पक्षमा भनेर मधेसवादी दलहरूले समेत त्यहाँ चाहिँ मतदान गरेका छन्। तिनीहरूको पो के हुन्छ भनेर हेरौँ अब आएर। अब मेरै कुरा गर्ने हो भने त नाकाबन्दीको हकमा चाहिँ त्यो युद्धको स्थिति हो। मेरो मुलुक युद्धमा फसिरहेको बेला, किनभने नाकाबन्दी भनेको पनि युद्धशास्त्रका दृष्टिकोणले युद्ध नै मानिन्छ, यो वार साइन्सका दृष्टिकोणले त्यसलाई चाहिँ युद्ध नै मानिन्छ। मेरो मुलुक युद्धमा फसिरहेको बेला मेरो देशको नेता चाहिँ त्यसको विरुद्धमा प्रतिरोध गरिराखेको छ भने हाम्रो मोरल र एउटा नेसनल रेस्पोन्सिबिलिटी के हो भने हामी त्यो नेतालाई साथ दिउँ, कमसेकम उसको मनोबल गिर्ने गरी चाहिँ विधि व्यवहार नगरौँ। यो त हाम्रो राष्ट्रिय एउटा कार्यभार हो नि त। लिम्पियाधुराको हकमा पनि यही हो। तर मैले चाहिँ के भनेको थिएँ भने लिम्पियाधुराको हकमा चाहिँ काँध हाल्न सक्ने स्थिति हुँदैन। लिम्पियाधुरा ल्याउँछन् भने हाम्रो शुभकामना छ, तर अब हामीले परिणाम हेर्नुपर्छ। किनभने नाकाबन्दीको बेला जे व्यवहार चाहिँ केपी ओलीले गरेका छन् त्यसबाट हामीले चाहिँ धोका खायौँ। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो केपी ओलीले लिम्पियाधुरामा खुट्टा टेक्लान् भन्ने लाग्दैन पर्सनल्ली मलाई। र मेरो शुभकामनामा चाहिँ छ, तर मेरो पोजिसन चाहिँ त्यो होइन। किनभने त्यो प्रक्रिया गलत छ। लिम्पियाधुरा त्यसरी आउने विषय नै होइन। किनभने यिनकै केपी ओलीले नै डिपुट गरेका परराष्ट्र मन्त्री जो अहिले चाइनाका राजदूत छन्, उनले राजा महेन्द्रले त्यही बेला यो बेचिसकेको भनेको छ। आफै हिजो बेचिसकेको भन्दै हिँड्ने, अनि आफै अहिले आएर चाहिँ लिम्पियाधुरा मेरो हो भन्ने कुनै नैतिक अधिकार रहन्छ त्यहाँ? अब अर्कोतर्फ अहिले लिम्पियाधुरा गएको चाहिँ 59 वर्ष भइसक्यो, 59 इयर्स। 59 इयर्स बा त्यसको वरिपरिदेखि चाहिँ यो लिपुलेक र कालापानीको बाटोबाट आवागमनको कुरा चाहिँ चीन र भारतले आफ्ना कागजातहरूमा उल्लेख पनि गर्ने गरेको रहेछ। 2015मा त यिनीहरूको मोदी चीनमा गएको बेला लिपुलेकलाई प्रयोग गर्ने सम्झौता नै गरे यिनीहरू। त्यो त हिजो अस्तिको कुरा भयो। म भन्दैछु यो त मातृका प्रसाद कोइरालाको पालामा 2011 सालमा यो भएको रहेछ। 1954 तिर होला, 1954 तिर यो भयो। त्यो बेला नै उनीहरूले चाहिँ लिपुलेकलाई चाहिँ उल्लेख गर्न थालिसकेको अवस्थालाई हेरेर नै चीन र भारतले यो गरिराखेको छ। अब त्यो बेला तै पनि चीनले चाहिँ यसरी चाहिँ भारतले कुरा गरिराखेको छ। तपाईहरुको यसमा के छ कुरा भन्दाखेरि त्यो पहिल्यै बेचिसकेको वाला मन्त्री छ नि त यहाँ, पहिले बेचिसकेको हुनाले उनले त्यही पहिले बेचिसकेको त्यो पहिले बेचिसकेकोमा छोड्दियो भन्ने हिसाबले प्रतिक्रिया बोलेर अथवा नबोलेर दिएको हुनाले चाइना र इन्डियाले चाहिँ लिपुलेकलाई त्यही बेला एउटा आफ्नो ट्रेड रुटको रूपमा चाहिँ उनीहरूले संयुक्त विज्ञप्तिमा चाहिँ उल्लेख गरे। त्यो सम्पूर्ण अवधिमा तपाईले सुतेर बस्ने जस्तो यो भैरव रिसालले पनि भनिरहेको छ राजा महेन्द्रले नै यो
पञ्चायतको गुलाबी विरुद्ध मात्रै गर्ने शर्तमा लिपुलेक चाहिँ यो कालापानी क्षेत्र चाहिँ सुम्पिसकेको भने त हिजोस्ति हो नि भैरव रिसालले बोलेको त 1 वर्ष नि भएको छैन नि 6 महिनाभित्रको कुरा हो नि त। त्यहाँ गएर मैले गणना गर्ने मै हुँ भन्दै हिँड्छन् उनी। तर एक थरीले के भन्छन् भने जस्तो गण्डकी सम्झौता, कोशी सम्झौता, टनकपुर सम्झौता, महाकाली सम्झौता यी सबैको हामीसँग प्रमाण छ, कागज छ, तर महेन्द्रले सुम्पे भन्ने कुरा त कुनै प्रमाण छैन। प्रमाण ल्याएर आउनुहोस् न त। त्यो मौखिक बोलीका भरमा कसैले कसैलाई दियो भन्ने कुरा बोल्दाखेरि त्यो त्यति तर्कपूर्ण हुँदैन भन्नेहरू पनि छन् नि डाक्टर साहब। त्यसको त जवाब उनीहरूले दिनु पर्यो नि मोरल्ली। यो कस्तो होला तपाईँ? एकदम सही हो, तर मेरो पोजिसन त्यहाँ नभएको हुनाले, किनभने मैले त यो उदाहरण मात्रै लिएको हुँ। हजुर हजुर। मैले त एज ए हिस्टोरियन तपाईँ यसमा एज ए होल कसरी व्याख्या गर्नुहुन्छ भन्यो भने म त्यस्तो हिस्टोरी व्याख्या गर्न सक्ने भएँ। हजुर। मेरो त्यहाँसम्म मेरो पहुँच भयो, त्यहाँसम्म मेरो हैसियत भयो। तर यी कुरामा ठ्याक्कै यो भएको यो भएको होइन भन्ने अधिकारी त उनीहरू हुन्। जस्तो महेन्द्रबहादुर पाण्डेले चाहिँ यस्तो कुरा भनेका छन्, यिनले भनेको यो कुरा उच्च हो भन्ने मूल्याङ्कनकै आधारमा त केपी ओलीले फेरि चाइनाको राजदूत बनाएर पठाए नि त। पुरस्कृत भए नि त होइन। अब भैरव रिसाललाई चाहिँ के दिए, 1 लाखको कि 2 लाखको के पुरस्कार गएको समयमा दिए कि त्यो एउटा के पुरस्कार नि फेरि पुरस्कृत गरेर त्यही राम्रो बोल्यो भनेर दिएको त होला नि। जसरी अहिले चाहिँ यो अख्तियारको चाहिँ त्यो नवीन जोशी कि के भन्नेलाई, नवीन घिमिरेलाई जुन किसिमले यिनीहरूले 1 नम्बरको तकमा दिए, यी भ्रष्टहरूलाई कारबाही इत्यादि नगरेको हुनाले नपाएको हो उनले। त्यो उनी चुप लाग्नु नै राम्रो हो भने त्यो पुरस्कार दिनुको अर्थ त त्यही भयो नि त। जस्तो सन्दुक रुइतलाई हजारौँका आँखा उपचार गरेको हुनाले दिएको भन्ने हाम्रो बुझाइ छ नि त। त्यस्तै किसिमले त्यो गोपाल पाण्डे कि के भन्ने एकजना सर्वोच्चका प्रधान न्यायाधीश थिए, तिनले पनि 3-4 चोटि चाहिँ प्रमाणपत्र, गोपाल प्राजुली 3-4 चोटि प्रमाणपत्र यताउता गरेको छ। राष्ट्रपतिको चरणमा गएर बसेका छन्। त्यत्रो संवैधानिक पदको पदाधिकारी भएर त्यहाँ गएर चाहिँ तल घुँडा टेकेर चाहिँ टीका लगाएका छन्। त त्यस्तै व्यक्तिलाई पुरस्कृत गर्नुको अर्थ के भयो त? अब यता आउँ, यहाँ पनि जसले त्यस्तो किसिमको बेहुदा कुरा गरेको छ देश र जनताको विरुद्धमा, ती मान्छेलाई यिनीहरूले बोकेर हिँडेका हुन्छन् भने यिनीहरूको चाहना त त्यही रहेछ भन्ने बुझियो। ती मान्छेहरूले ठिक छ, अहिलेको नेतृत्व चाहिँ बेइमान छ, अहिलेको राजनीति चाहिँ राष्ट्रविरोधी छ, अहिलेको समाज र परिवेश राष्ट्रविरोधी छ, ठिकै छ। तर सदाकाल त यो देश सुतेर बस्दैन होला नि त। तर कहिलेसम्म सुत्ने कहिलेसम्म उठ्ने भनेर मान्छेहरू चाहिँ चिन्तित छन् क्या डाक्टर साहब। ए बाबा, भारतमा चाहिँ कैयौँ वर्ष अगाडि चाहिँ यो बाबरको पालामा भएका घटनाहरू, अतिक्रमणहरू, त्यति बेलाका चाहिँ भारतीय राज्यका चाहिँ जो आइडियलहरू हुन्छन्, जो आइकनहरू हुन्छन्, जस्तो तिनको नामाकरण नै पनि, जस्तो कलकत्तालाई क्यालकाटा बनाइयो, बम्बेलाई मुम्बई बनाइयो भन्या जस्तो। अस्ति मैले एउटा डिबेट देखिरहेको थिएँ, तपाईँ चाहिँ के अब यो ताजमहलको नाम पनि बदल्नुहुन्छ त, लाल किल्लाको नाम पनि बदल्नुहुन्छ त भन्ने चाहिँ हाम्रो यो उत्तर प्रदेशको चिफ मिनिस्टरसँग चाहिँ डिबेट गरिरहेको थिएँ। गरिन्छ त्यो, किनभने अतिक्रमणबाट हिजो यो कुन के जमशेदपुर बनाइराखेका छन् यिनीहरूले चाहिँ। यो बाबरको आक्रमणपछि यसको नाम जमशेदपुर गराइएको, हिजो चाहिँ यसको नाम चाहिँ ईश्वरपुर थियो। अब यसलाई हामी ईश्वरपुर बनाउँछौँ, फलानालाई यस्तो गर्छौँ। हिजो विदेशी अतिक्रमणबाट चाहिँ जब हाम्रो नाम नै चाहिँ हेरफेर गरिएको छ। हाम्रो जस्तो भनौँ न, अहिले यो उत्तर प्रदेशको अयोध्याको जुन राम मन्दिर तोडेर चाहिँ त्यहाँ चाहिँ बाबरी मस्जिद बनाइएको छ। त्यसकारण हामी त्यसलाई तोड्छौँ, फोड्छौँ र बनाउँछौँ भनेर बनाए पनि अदालतले सदर पनि गरिदियो। अब यो ठिक हो कि गलत हो, त्यसमा एउटा इतिहासकारको रूपमा डिबेट गर्ने कुरामा म पनि तत्पर छु, त्यो विषय छँदै पनि छ। तर उनीहरूले हेरफेर त गरे। अब यहाँ पनि अहिले यस्तो छ, ल यहाँ अहिले चाहिँ हामी माथि अहिले गर्दै भारतले चारतिर यस्तो गर्यो उतो गर्यो भन्दै आजबाट त चाइनाले पनि हुम्लामा चाहिँ अतिक्रमण गर्यो भन्ने कुरा आएर अहिले हामी यहाँ बोलिराखेका छौँ। चिनिया राजदूतावास चाहिँ त्यहाँ घेराउ गरिराखेका छन्। त छोड्दैन नि त मान्छेले। अब यो सत्य हो कि असत्य हो कि त्यसको सत्यापन गरौँला।
त्यो छँदैछ। तर हिजोसम्मको हाम्रो विगत के थियो भने हामी भारतीय दूतावास मात्रै घेर्न जान्थ्यौँ। केही निकट विगतमा चाहिँ एमसिसीआर लिएर अमेरिकी दूतावास पनि घेर्न जान थालेको देख्दा मेरो मन खिन्न भइरहेको थियो। हामी जो दूतावास घेर्न जाने, मित्र राष्ट्रहरूलाई गाली गर्ने, यो के भइरहेको होला मेरो मन चिसो परिरहेको थियो। अब झन् चीनको पनि सुरु भयो। अब यहाँ अब यसले दुईटा कुरा अगाडि लिएर आउँछ। एउटा कुरा के लिएर आउँछ भन्दाखेरि मित्र राष्ट्रहरूले हामीसँग गरिराखेको व्यवहार कस्तो हो उनीहरूले पनि पुनरावलोकन गर्नुपर्छ। एक, उनीहरू स्वयंले पनि यसलाई पुनरावलोकन गर्नुपर्छ। नम्बर 2, हामीले पनि अब आफ्नो आनी बानीमा परिपक्वता ल्याउनुपर्छ। जस्तो अब भारतकै कुरा गर्दाखेरि, जस्तो अघि तपाईँले कुरा गर्नु कोसिस गर्नुभयो, फलानु गर्नुभयो, त्यसलाई लिएर पनि नेपालीहरूको मन कुडिएकै छ। त्यसमा कति हाम्रो नेतृत्वको बेइमानी, कति अर्को पक्षको स्वार्थ भन्ने कुरा फेरि डिबेटको विषय हुन्छ। तर राजेन्द्र महतोले अस्ति हाउसमा यही लिम्पियादुरा प्रकरणमा यिनीहरू टुनिखेल ल्याएर झुन्डाउनुपर्छ भने नि, भनेको भनेन नि त। यो सबै यो भारतको दलाली गर्ने, फलानु गर्ने मधेसीहरू मात्रै हुन् भन्थे नि त। अब के भन्छन् त? लो अहिले स्वार्थको लागि यिनीहरू चुप्प त लागे नि। राजेन्द्र महतोले त्यो उठाएको कुरा त जायज थियो नि त। तर स्वार्थले गर्दाखेरि यिनीहरूका जो चाहिँ पङ्क्तिहरू हुन् एकदम मातम छाएको छ त्यहाँ तिनीहरूको शिविरमा, एक शब्द पनि बोलेका छैनन्। तर कुनै दिन त त्यो पार्टीभित्र पनि त स्वाभिमानी मान्छेहरू आउँछन् होला नि त। यो के हो कमरेड भन्छन् होला नि त। हामीले चाहिँ जस्तो भनौँ न यही महाकालीमा राष्ट्रघात भएको छ भनेर कार्यदल गठन गर्ने र अध्यक्षता गर्ने यिनै केपी ओली हुन्। महाकालीले लिएर पार्टी फुटाउने यिनै वामदेव हुन्। जनयुद्ध फलानु गर्ने यिनीहरू नै हुन्। जनयुद्ध त्यहाँ गएर दुनियाँका छोराछोरीलाई मार्ने र अहिले मधेसवादी दलमा गएर अन्ठसन्ठ बोल्ने यिनै बाबुराम हुन्। त कहिलेसम्म ढाँट्छन् त यिनीहरूले? कहिलेसम्म मान्छेहरूले दासत्वपूर्ण तरिकाले यिनीहरूको यो हरकतलाई चाहिँ सहन्छन् होला? यसको पनि सीमा त होला नि। यसको पनि सीमा त होला नि। त्यसकारण समय उठ्छ। जस्तो म बोलिरहेको छु नि त, भोलि अर्को पनि बोल्ला। जस्तो अब भीमार्जुन हिजो भनौँ यहाँ त केही गर्यो भने पनि तपाईँ त राजावादी लाइनको भन्दै अहिलेसम्म दाबे। भीमार्जुनले त्यो आरोप लाग्न लागिसक्यो। अब भीमार्जुनले खुल्लम खुल्ला भने हामीले आजको दिनको लागि हामीले गणतन्त्र ल्याएको हो त भने म पनि लडे हो ६५ म पनि जेल बसेको। तर यसको लागि त हामीले गरेको थिएन नि। राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा गौड हो। तर राजालाई फालिसकेपछि जे हामीले ल्यायौँ यसले हामीलाई पे गर्यो कि गरेन भन्ने डिबेट गरौँ न भन्ने कुरा उनले गरिरहेछ। एक कुरा बालकृष्ण भीमार्जुनले भनेको त्यो भनाइमा त भ्यालिड छ नि त। अब के त्यसको बहस त्यो तरिकाबाट पनि बहस अगाडि बढ्ने सम्भावना त्यो डिस्कोर्सको वातावरण बन्यो हो डाक्टर? डिस्कोर्सको वातावरण बनेको छैन। किनभने दासपूर्ण भीमार्जुनले भनिरहेछ त यो नेताहरूको कारणले मात्रै होइन, नेताहरूको पछाडि लाग्ने लाखौँ अन्धभक्तहरूको कारणले पनि आज यो देश यस्तो भयो भनेपछि त ती पनि त आरोपित भयो नि त। प्रश्न त उठ्यो नि त। जस्तो भनौँ न अब विद्यार्थीहरूकै निर्वाचन 20-22 वर्षदेखि भइराखेको छैन नि त। ती विद्यार्थी भाइहरू चाहिँ अब उठ्छन् होला नि त। यिनीहरूले विद्यार्थी युनियनको निर्वाचन गराउँदा त्यहाँबाट नेतृत्वको परम्परा हुर्किन्छ, विकसित हुन्छ, अरू पनि नेता हुन्छन् इत्यादि हुन्छन्। किनभने नर्सरी हो, लिडर प्रोडक्सनको सेन्टर फ्याक्ट्री नै विद्यार्थी युनियन हो। त्यसलाई नै तल रोकिदिइसकेपछि त यहाँ त नेतृत्वमा त खडेरी पर्ने पऱ्यो। यिनै खोके बुढाहरूले जसरी अहिलेसम्म खोकेहरूले प्रभुत्व जमाइराखेका छन्, सेकेन्ड जेनेरेसनका जो खोकेहरू हुन्छन् यी खोकेहरूले अर्को 50 वर्ष खाने भयो नि त। यिनीहरूकै नियतले आज चुनाव हुन नसके अरू के त? त्यसो भने के भन्नु? विद्यार्थीको आन्तरिक द्वन्द्वले होइन के? द्वन्द्व पनि होला त। द्वन्द्वलाई होइन चुप भन्न सकिँदैन नेताले। तिमीहरू झगडा राख्दिन, तिमीहरूले स्वस्थ तरिकाले चाहिँ प्रजातान्त्रिक विधिगतबाट चाहिँ निर्वाचन हुन दिने तिमीले कचकच गर भन्न सकिँदैन। तर यिनै नेताहरू हिजो 36 सालमा विद्यार्थी नेता हुँदाखेरि यिनीहरूले लडेर हामीले सोभियुको गरिमामयपूर्ण अवस्था सिर्जना गर्यो, सोभियु हाम्रो गरिमा हो भन्ने बुढाहरूले आज त्यसैले लात मार्न त नमिल्ला नि त अलिकति। अब अघि मैले भने नि त नमिल्ला, तर मिलिसक्यो नि। 22 वर्ष भनेको 22 वर्षदेखि अहिले विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। थोर हो र त्यो समय। अब स्थानीय निकायको निर्वाचनमा यिनीहरूले यस्तै कुरा गरे। स्थानीय निकायको निर्वाचन नभएको हुनाले विकास निर्माण हामीले गर्न सकेनौँ, कर्मचारीले बढी भ्रष्टाचार गरे इत्यादि भनेको होइन। अहिले सबैभन्दा बढी त स्थानीय तहमा भ्रष्टाचार देखियो। अनि खोइ त उनीहरूले हिजो भ्रष्टाचार कर्मचारीले गर्यो भनेर विकास निर्माण समयमा हुन सकेन भनेर यिनीहरूले चाहिँ चाहिने नचाहिने गरेर चाहिँ निर्वाचन गराए। जस्तो भनौँ न सङ्घीयता, हिजो भनौँ न अहिले यो कृष्ण खनाल भनेको सङ्घीयताको सबभन्दा चाहिँ ओकालत गर्दै हिँड्ने होइन। ६३ को आन्दोलनमा उनका भाषण सङ्घीयता सम्बन्धी नै हुन्थे। अनि मार्गचित्र नै उनले प्रस्तुत गरेको हामी देखेका छौँ। अनि अब उनले त सङ्घीयता
खारिज गर्नुपर्छ भन्नु। अनि त्यसो भने ल हामीले भन्दाखेरि त प्रतिगामी भन्थ्यो होइन। अब कृष्ण खनाल चाहिँ के क्रान्तिकारी हो? सदाकाल मलाई त्यो अमेरिकन उखान एकदम मनपर्छ क्या। तिमी केही मान्छेलाई सधैँको लागि, केही मान्छेलाई, सीमित मान्छेलाई समय, एउटा निश्चित समयको लागि मूर्ख बनाउन सक्छौ होला, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाइराख्न सम्भव छैन। अब ओपन अहिले पनि यिनीहरू चाहिँ एउटा दास मनोवृत्तिको बौद्धिक, दास मनोवृत्तिको युवा, दास मनोवृत्तिको जनसमुदायहरूको सङ्ख्या ठुलो भएको हुनाले हामी अहिले पनि अल्पमतमा छौँ। त्यो कुरा सत्य हो। मलाई नै भनौँ न, मलाई काहीँ मेरो लेख काहीँ नछापिने, मेरो अन्तर्वार्ता काहीँ नबज्ने, मैले काहीँ अवसर नपाउने सारा कुरा गरेँ नि त होइन। 30 वर्ष त गरेँ। अब उनीहरू नि के भन्न थाले भने पार्टिसन छ मिडियामा। अस्ति एउटा कान्तिपुरकै एउटा रिपोर्टरले, अन्नपूर्णकै एउटा रिपोर्टरले अन्नपूर्णको सम्पादकलाई पिँ राखेर मैसँग डिबेट गर्यो। कुनै पनि समाचार, कुनै पनि लेख रचना र कुनै पनि विचार गैर राजनीतिक र गैर राजनीतिक इसाराले छापिँदैन ती पत्रिकाहरूमा भन्थ्यो। युवराज घिमिरेकै छेउमा जो चाहिँ अन्नपूर्णका सम्पादक थिए, युवराज घिमिरेहरू नै हुन् हाम्रो लेख चाहिँ के भने रोकेर राखे। आम जनताका सरोकारका विषयहरूलाई चाहिँ रोकेर राखे। अब कहिलेसम्म रोक्ने त? अब ल सम्भव हुन्छ सदाकालको लागि? अब अझै पनि हामी चाहिँ के भने मूल प्रवाहमा छैनौँ, किनभने उनीहरूलाई अनेक किसिमको चाहिँ दमन छ, दपेटा छ होइन। यहाँ अनेक पुरस्कार गरे भने तेरो मेरो गर्छन्, अवसर दिनु पऱ्यो भने तेरो मेरो। अब संवैधानिक निकायको नियुक्ति भनौँ न, अहिलेसम्म संवैधानिक निकायको नियुक्ति अवरुद्ध हुनुपर्ने के कारण छ? हिजो चाहिँ भनौँ न सुशीला कार्कीलाई नै यिनीहरूले महाअभियोगको दपेटा ल्याए। लोकमान सिंह कार्कीलाई बालबटारको फाइल उठाउँछु भनेपछि दपेटा लिएर डाँडा कटाइदिए। त्यसपछि चाहिँ यो दीपक राज जोशी भन्नेलाई पनि अहिले चाहिँ यो चोलेन्द्र शमशेर राणाको जस्तो नगर्देलान् भनेर डाँडा, नक्कली सर्टिफिकेट भनेर त्यहाँबाट डाँडा कटाइदिए। नक्कली सर्टिफिकेट हो भने त क्याम्पसदेखि लेक्चररदेखि आएको मान्छे हो। त्यसो भने त्यो सबै त भ्रष्टाचार भयो नि त। सर्वोच्चमा गएर नक्कली सर्टिफिकेट हो भन्ने हो भने त्यसो भने ल क्याम्पसमा जागिर खाँदादेखिको सर्टिफिकेट नक्कली भएन? अब त्यो गोपाल भण्डारी भन्नेको, गोपाल पराजुली भन्नेको सर्टिफिकेटको कुरा त्यो भयो। अर्को त्यो दामोदर भन्नेको कुरा त्यही छ। अनि त्यो नङ्गा नाच हो लोकतन्त्र भनेको, जे पनि गर्न पाइन्छ। तर डाक्टर साहब त्यो अघि हामी अलिकति यो विषयमा त आउँला, अलिकति अगाडि गयौँ हामी, अलिकति फेरि म पछाडि कहाँनिर फर्केँ भने जस्तो केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको जुन चुच्चे नक्सा थियो त्यो नक्सासहितको पुस्तकलाई रोक्नु भनेर भनिसकेपछि त्यो संसदबाट पास गर्नुपर्ने, निशाना छापमा राख्नुपर्ने, बिगारी लोगो बनाउनु पर्ने, त्यत्रो खर्च गरेर लोगो बनाउनु पर्ने जरुरत के थियो? त जब भारत रिसाउँछ भनेर त्यो चिन्ता रहेछ प्रधानमन्त्रीलाई भने त्यो अगाडिका नाटक किन गरिएको? त्यो त उनको त्यो चाहिँ मौसमी राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद हो भनेर हामीले भनेकै छ नि। जो क्रिटिकल माइन्डको इन्टेलेक्चुअल हो उसले त यो कुरा भनेकै छ नि त। तर अब प्रश्न आयो, प्रमुख प्रतिपक्ष त्यहाँ छ, यसलाई चाहिँ चेक गर्नको लागि त संविधानले चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार पनि प्रमुख प्रतिपक्षलाई चाहिँ समानान्तर सरकार, उसले स्याडो सरकार नै चलाइराखेको हुन्छ। संविधान त उसले त्यो गर्न सक्छ। ऊ चाहिँ के हेरेर बसिया छ त? अब जस्तो लिम्पियाधुरा प्रकरणमा एक स्वरमा लागेर चाहिँ उनीहरूले त्यहाँ मतदान गरे। के हेरेर मतदान गरे त उनीहरूले? जस्तो मैले त बारम्बार भनिरहेको छु, यो नक्सा, चुच्चे नक्सा ल्याए पनि नल्याए पनि, संविधान संशोधन गरे पनि नगरे पनि लिम्पियाधुरा आउने भन्ने कुरा सम्भव छैन। मैले यो भनेको छु। अमरेश कुमार सिंहले त म केपी ओलीको नोकर वस्तु भनेको छ। लिम्पियाधुरा फिर्ता लिएर आएछन् केपी ओलीले भने म उनको अगाडि बसेर उनको जुत्ता पोलिस गरिदिन्छु भनेको छ। त भन्नेले त हिजो पनि भनेकै छ नि त। तर भन्नुपर्नेले भनिदिएन। समस्या यो भयो। कसले भन्नुपर्छ? प्रमुख प्रतिपक्षले। तर उनीहरू पनि त्यति बेला प्रमुख प्रतिपक्षको पनि एक मतले लिपुलेक, लिम्पियाधुरा, कालापानीमा मतदान गर्ने कि नगर्ने भन्ने कुराको विवाद भएको कुरा पनि सार्वजनिक भएकै हो नि डाक्टर साहब त्यति बेला। भनेपछि उसले पनि बाध्यताले गरेको थियो। अब झन् केपी ओलीले सही बोल्दै भनेर आनन्द पो भएको छ कि प्रमुख प्रतिपक्षलाई? त्यो अर्को कुरा भयो फेरि। किनभने त्यस्तो केपी ओलीलाई आनन्द भएको छ कि के भएको छको हकमा त यो पछिल्लो जुन किताब सम्बन्धी प्रकरण आइराखेको छ त्यसको नै सत्यापन गर्न बाँकी छ नि त। हामीले पनि त्यसमा त आधिकारिक रूपमा यो हो भनेर भन्छ, किनभने यसमा मन्त्री जिम्मेवार छ। यदि यो कुरा सत्य हो भने त यसको जवाफदेही त मन्त्रीले लिनुपर्छ। यो कुरा क्लियर नगरिकन किन किताब छापेको?
जसरी लोगोको कुरा आयो, लोगोमा करोडौँ रुपियाँको चाहिँ अपव्यय भएको छ। यो कसको आदेशबाट चाहिँ लोगोको प्रकरण अगाडि गयो? यसको क्षतिपूर्ति कसले दिने? राष्ट्रद्रोहीहरू हुन् नि यिनीहरू त, राष्ट्रको सम्पत्ति विचलन गर्ने। अहिले नै कुरा आइरहेछ नि, यो तकमा विभूषणमा 10 करोडको चाहिँ तकमा विभूषण यिनीहरूले चाहिँ छापेको भन्ने छ। मुलुक एक छाक खानको लागि तडपिराखेको छ टुनिखेलमा, लाइन लागेर एक प्याकेट खाने कुरा माग्छ मुलुकवासी चाहिँ। अनि यिनीहरू चाहिँ 10 करोडको कहिले तकमा छाप्ने, कहिले किताब छाप्ने, अरबौँको लोगो छाप्ने, किताब पनि नबाड्ने किताब छाप्दिने, अनि बाँड्दै नबाड्ने चाहिँ निष्प्रयोजनशील लाखौँ रुपियाँको किताब छाप्ने। यिनीहरू राष्ट्रिय अपराधीहरू होइनन्? अनि यो लो यी दासहरू त ल बोल्दैनन् अरे, सबै मान्छे चुप लाग्दा हुन् त? ल चुप लागे अरे सबै मान्छे। के यिनीहरूको यो देशद्रोह यो राष्ट्रद्रोह क्षम्य हुन्छ? भोलि अहिले ऊ स्टालिनको लास तलबाट निकालिरहेछ मान्छेले, उसको यो कोलम्बसको शालिग ढालिराखेका छन् अमेरिकाबाट, जसले अमेरिका पत्ता लगायो। सद्दाम हुसेनको शालिग ढाले, चाउचेस्कीलाई जिउँदै लखेटिकन मान्छेले मारे। यहाँ पनि त्यो दिन आउँछ भनेर अस्ति कुन चाहिँ एउटाको यिनकै बौद्धिकको त्यो कृष्ण पोखरेल भन्ने प्रोफेसरको म देखिरहेको थिएँ, तिमीहरू आफ्नो हिसाबले सुध्रिने हो कि तिमीहरूलाई जनताले लखेटिकन सुधार्नु पर्ने हो भनेर उनीहरूले हात उठाइसके। किनभने अलिक यति पनि स्वाभिमान भएको बौद्धिकले यहाँ के भइराखेको छ भन्ने कुरा थाहा पाइसक्यो। अब तर नि तपाईँले अघि कुरो भन्नुभएको छ, लोगोको प्रकरणमा त्यत्रो पैसाको विचलन गराए, त्यसपछि आएर यो नक्सा गरे, किताब गरे, सारा गरे, या गरे वा गरे, पैसा विभूषणमै त्यत्रो पैसा खर्च गरे। एकपटक त गल्तीले बिग्रेला, पटक पटक यस्तो हुँदा जनताको अगाडि कसरी मुख देखाउने, भोलि के भन्ने, भोलि फेरि कसरी अनुमोदन हुने भन्ने कुराले यिनलाई चिन्ता लाग्दैन डाक्टर साहब? चिन्ता त लाग्दो रहेछ, राम्रोसँग चिन्नु भएको छ। चिन्ता लाग्दो रहेछ, त्यो त देखिसक्यो। चिन्ता लाग्दो रहेछ। ए बाबा त्यत्रो जनयुद्धलाई बेचेर खाए, त्यत्रो जनआन्दोलनलाई बेचेर खाए, त्यत्रो नाकाबन्दीलाई चाहिँ उनीहरूले विचलन गरे भनेपछि यी त के कुरा हुन् यिनको लागि त? यिनीहरू त सजिलै छ। हिजैदेखि उनीहरू भूमिका बाँध्दै आइराखेका थिए, राजाले 2 बाकस सुनमै बेचिसकेको भन्दै आइराखेका थिए। भैरव रिसालहरू अहिले पनि बोलि नै राखेका छन्। यिनीहरू त योजनाबद्ध छ नि त। यो राष्ट्रियताको एउटा आडम्बर र एउटा ढकोसलाई देखाएर राष्ट्रविरोधी काम गर्ने ग्याङ यो भन्ने कुरा त प्रष्टै छ। ए बाबा बालुवाटार तपाईँ भन्नु न, बालुवाटारमा को सम्मेलन छैन भन्नु त? 2-2जना प्रधानमन्त्री त पुष्टि भइसक्यो। अब अख्तियारले चाहिँ त्यसमा अब त्यसमध्ये सबैभन्दा शक्तिशाली व्यक्ति भनेको नेपालको अहिलेको विष्णु पौडेल होइन, उनी आफै सम्मेलन छन्। र अख्तियारले नै के गरेको छ भनेदेखि विष्णु पौडेलले चाहिँ त्यो जग्गा फिर्ता गर्छु भन्ने कबुल गरेको हुनाले विजय गच्छेदारहरू चाहिँ कारबाहीको दायरामा आउने, विष्णु पौडेललाई कारबाही गरिरहनु नपर्ने, यही कुरा सर्वोच्चमा एकजना न्यायाधीश, त्यो सबैको बिचौलिया काम चाहिँ त्यो न्यायाधीशले एज ए लयर गरेको रहेछ। अब त्यही कुरा भाटबटिनका साहुको खालि गरिब दुखी त्यो चन्द्रदेव जोशी भन्ने निम्सरो सानो पार्टीको अहिलेको अध्यक्ष भएको नै उनमाथि लगाइदिए। विजय गच्छेदार माइबाप कोही नभएको हुनाले उनलाई यसरी साना कमजोरहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो घाँडो भिराइदिए। भोलि ती सबैलाई अदालतले क्लिन चिट दिन्छ भन्ने कुरा पनि क्लियरै छ फेरि। तर अहिले त बर्बाद त गरे नि उनीहरूलाई, मानसिक टर्चर दिए। हिजो मैले चाहिँ विशम्बर प्याकुरेलको पढिराखेको थिएँ। विशम्बरलाई पनि त यो नेपाल ब्याङ्कको बोर्ड अफ डाइरेक्टर हुँदाखेरि अख्तियारले चाहिँ त्यसैको प्रेसरले गर्दाखेरि मैले ब्रेन हेमेरेजसम्म खप्नु परेर मेरो 15 वर्ष चाहिँ खाइदियो भनिराखेको छ। अब आज त्यही संस्थाको प्रमुखको चाहिँ यस्तो दोगला व्यवहारले गर्दाखेरि त्यो एउटा तकमाको लागि, फेरि एउटा के अवसरको लागि त खुल्लमखुल्ला उनीहरू यो काम त गरिराखेका छन् नि त। तर यो तकमाकै प्रसङ्ग ल्याइहाल्नु डाक्टर साहबले। नेपालमा तकमा किन पटक पटक विवादित बन्छ? चाहे राष्ट्रपतिका पुत्रीहरूलाई दिँदाखेरिको होस्, चाहे प्रचण्डले आफ्नो पुत्रलाई दिएको, उन त दिवंगत भइसके, त्यो कुराको अर्थ त छैन। तैपनि पटक पटक यो तकमा किन विवादित हुन्छ? यो विवादित तकमा हाम्रो देशमा मात्रै हो कि अन्तर्राष्ट्रिय अभ्यासमा पनि यो हुन्छ डाक्टर साहब? किन हुन्छ यो? अन्त चाहिँ बिरलै हुन्छ। किनभने एकचोटि तकमा पाएपछि, जस्तो भारतमा एकचोटि भारत रत्न पाइयो भनेदेखि त्यसको जीवन सुध्रियो। त्यति माथिल्लो कोटीको चाहिँ त्यो विषय बन्छ। ठुलो सिनेमाकै के जाति फाल्केवाला केवाला भन्छन् नि त्यहाँ पुरस्कारहरू, ती पुरस्कारहरू पाइयो भनेदेखि त्यो जीवन नै सुध्रिन्छ। त्यहाँको गरिमा त्यस्तै किसिमको छ। अब जस्तो भिक्टोरिया क्रसको मैले अस्ति एउटा माध्यममा कुरा पनि गरेको थिएँ। युकेमा चाहिँ भिक्टोरिया क्रस कसैले पायो भने त्यसको जीवन नै सुध्रियो। अब अहिले पनि मलाई अस्ति गए वर्ष म सोभियत सङ्घको रुसको भ्रमण गएको थिएँ। त्यहाँ चाहिँ
हरेक वर्ष दोस्रो विश्वयुद्धमा विजयी बनेको उपलक्ष्यमा हरेक वर्ष युद्ध दिवस भन्ने त्यहाँ हुँदो रहेछ र त्यो युद्ध दिवसमा चाहिँ सबै रुसीहरू त्यो मेडल लगाएर आउँदा रहेछन्। सबभन्दा गौरवको विषय थियो, किनभने दोस्रो विश्वयुद्धमा सहभागी नहुने रुसी र क्षति नभएको रुसी परिवार एउटा पनि छैन अरे। त्यहाँ 5 करोड मान्छे द्वितीय विश्वयुद्धमा मरे भने 2 करोड मान्छे त रुसका मात्रै मरेका थिए। त्यत्रो भयङ्करको चाहिँ युद्ध थियो। र अहिले पनि त्यो युद्ध दिवसको सन्दर्भमा जुन उनीहरूले वार्षिक कार्यक्रम गर्छन्, त्यो वार्षिक कार्यक्रममा हाम्रो युद्धमा गुमेको मान्छे बा आइपुग्छ कि बा भेट हुने हो कि भन्ने आशयले चाहिँ उनीहरू त्यहाँ एकत्रित हुन्छन् अरे। मेडलको गरिमा त यो हो नि। अब नेपालमा कसैले पनि मेडल लगायो भने, कसैले कि सगौरव मेडल लगाएर हिँडेको मैले देखाएको छैन। राजाका पालामा गोदबा सोदबा यिनी लिखे पञ्चहरू खात्रा खुत्रू पुलिसका सेनाका मान्छे लाग्राक लोकरोक लाएर हिँड्थे होला, तर अरू कसैले कहिले पनि यिनै मदन भण्डारीका छोरीको के जाति कुरा भन्नुभयो, तिनीहरूले त्यो तकमा लगाएर त्यस्तो गरेको मलाई थाहा छैन। किन त भन्दाखेरि मैले व्याख्या गर्छु नि, यो लोकतन्त्र भनेको चाहिँ 3टा कुरामा हुन्छ भनेर। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। अझ यसमा 2टा कुरा पनि थपिन्छन्, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। अब यो पुरस्कार भनेको चाहिँ रिवार्ड एन्ड पनिसमेन्टमा जोडिने विषय भयो। अब कस्तोले रिवार्ड पाउने, कस्तोले पनिसमेन्ट पाउने भन्ने कुरा चाहिँ यहाँ जोडिन्छ। जस्तो अख्तियारको प्रमुखकै कुरा गरौँ, गोपाल भण्डारीकै कुरा गरौँ, अरूकै कुरा गरौँ, जो चाहिँ कुकर्म र भ्रष्टाचारमा लिप्त छन् तिनीहरूले मात्रै यो तकमा पुरस्कार पाएपछि अनि विवादित बन्दैन? त्यो गुलमानले पाए त? भनेपछि यसको अर्थ चाहिँ जो बदनाम छन्, जसले बदनाम कमाएका छन्, जो चाहिँ नि अब त्यस्तै घटना गरेर समाजमा चाहिँ नि आलोचित छन्, त्यस्ता मान्छेहरूलाई दिने तकमा पो रहेछ त डाक्टर। त्यो त देखियो त। रोहित बाहेक, सन्दुक रोहित बाहेक मलाई लाग्छ एकजनाले पनि त्यहाँ उपयुक्त व्यक्तिले पाएको छैन यो। तर पहिला मलाई लाग्छ डाक्टर साहब, मेरो आफ्नो विचार, राजाको पालामा त्यो पनि वीरेन्द्र राजा हुँदासम्म, ज्ञानेन्द्रदेखि झन् अलि कम भइसकेको थियो, वीरेन्द्र राजा हुँदासम्म जसरी राजाले अथवा राष्ट्र प्रमुखले वितरण गर्ने तकमाको अलिकति महत्त्व भएको जस्तो, त्यो बाँड्दाखेरि पनि मान्छेहरूले कसले पायो, के गर्यो, त्यसले पाएछ भनेर अलिकति अर्कै दृष्टिकोण, अर्कै भावले हेरे जस्तो लाग्थ्यो। ज्ञानेन्द्रमा आउँदा अलि घट्यो, यो गणतन्त्रमा आउँदा त सर्लकै घटेर गयो। के साँच्चीकै त्यस्तै मान्छेहरू छानिन थालेर पहिला अलि राम्रो हुन्थ्यो डाक्टर साहब यो? अब त्यो पनि कस्तो भयो भने हिजोको व्यवस्था चाहिँ निरङ्कुश थियो, अपारदर्शी व्यवस्था थियो र त्यस्तो कारणले गर्दाखेरि ती सबै विषयहरू चाहिँ बाहिर आउँदैनथे। कस्तोले पुरस्कार पाइरहेछ, कस्तोले तकमा पाइरहेछ, कस्तोले पद पाइराखेको छ भन्ने कुरा त्यति चाहिँ जनसमक्ष आउँदैन थियो। त्यो कारणले पनि त्यति अँध्यारा पाटाहरू बाहिर आइरहेका हुँदैनथे। भर्खरै मैले एउटा किताब राज दरबार भन्ने पढेँ, ऋषि कुमार पाण्डेको। तिनले त्यहाँ के लेखेको छ भनेदेखि रानी ऐश्वर्य नै 2 लाख 5 लाख खाएर साहुहरूलाई चाहिँ गोदबा बेच्थिन् भनेर लेखिरहेछ। भनेपछि यो हिजो पनि विकृति विसङ्गतिहरू, हिजो पनि अब त्यस्ता किसिमका ज्यानमाराहरू, भ्रष्टहरू, अपराधीहरूले पद पाउने इत्यादि हुन्थ्यो। त्यस्तैले मूलतः तकमाहरू पनि पाउँथे। तर त्यति हुँदाहुँदै पनि त्यति बेर चाहिँ मूल प्रभावमा चाहिँ राम्रो र राम्रा प्रवृत्तिको चाहिँ वर्चस्व थियो। जस्तो अब राजाले के गरिदियो भनेदेखि बहुविवाह गर्यो भन्ने आरोपमा आफ्नै भाइलाई थुन्दियो, के अरे गद्दीच्युत गरिदियो अधिराज कुमारबाट। आफ्नै भाइ हो नि त, शक्तिशाली हो नि त। अब त्यसपछि उनलाई यो यस किसिमका अपराधहरूमा चाहिँ मतियारी गरेको भनेर उनको अङ्गरक्षक भरत गुरुङ कर्णेललाई थुन्दियो, अनि त्यही काम गरेको भनेर डिबी लामालाई थुन्दियो। पछि यिनीहरूले 8 करोड रुपियाँ खाएर गिरिजा बाबुहरूले योग प्रसाद उपाध्यायहरूले 8 करोड रुपियाँ खाएर यिनीहरूलाई चाहिँ जेलमुक्त गरेको भन्ने कुरा पनि त्यही ऋषि कुमार पाण्डे। डिबी लामा त सांसदै भयो के अरे काङ्ग्रेस? सांसदले मानेन, मन्त्री नै बनाए। सांसदले मान्छ, मन्त्री नै बनाए। भने पहिला भन्दा अहिलेको व्यवस्थामा अलिकति झन् बदनामी बढी भयो भन्ने कुरा त 1000 गुणा नि। अहिले जस्ता मानिसहरू चाहिँ मन्त्री हुन्छन्, जस्ता मानिसहरू राजदूत हुन्छन्, जस्ता मानिसहरूले तकमा पाउँछन्, त्यो त 1000 गुणा खराब मान्छेहरूको प्रवृत्ति। हिजो नोमिनल नगन्य मात्रामा त्यस्ता तपाईँले भने जस्ता पात्रहरू पुरस्कृत हुन्थे, अरू धेरै राम्रा मान्छे नै हुन्थे। अहिले राम्रा मान्छे नोमिनल एकदम नगन्य, नराम्रा मान्छे जति धेरै पुरस्कृत हुने। हिजोको भन्दा ठ्याक्कै उल्टो भएको होइन, उल्टो पाल्टो कति मैले भने 1000 गुणा चाहिँ विकृत भएको छ क्या अहिले प्रणाली।
त्यसो हो भने डाक्टर साहब यसलाई कसरी तुलना गर्न मलाई मन लाग्यो भने जस्तो शहीदको पनि 4 शहीदलाई हामीले जुन दृष्टिकोणले र जुन सम्मानले हेर्थ्यौँ पछिल्लो चरणमा शहीद कति छन् भन्ने कुरा तपाईँ हामीलाई पनि थाहा छैन। शहीद पनि थपिए भिरबाट लडे पनि शहीद, जाँड खाएर लडे पनि शहीद बनाउनु पर्ने अवस्था हाम्रो देखिन्छ। शहीद शब्दको अपमान भयो भने जस्तै अब कतै तकमाको पनि त्यस्तै अपमान हुने अवस्थामा होइन। मलाई शहीदहरूको पनि थाहा छ, 10,000 भन्दा बढी शहीद छन् अहिले। त्यो त को कसरी भयो भन्ने कुरा त थाहा छैन। प्रष्ट छ। पार्टीले आफ्ना मानिसहरू सक्कली नक्कली मानिसहरूको सूची त्यहाँ पठाए, त्यहाँ सूची पठाएर शहीद घोषणा गराएर नीतिगत रूपमै के निर्णय गरे भने प्रत्येक शहीदले 10 लाख पाउने। यो शहीदको लागि होइन, त्यो 10 लाखको लागि। अनि त्यो पैसा आफूले फेरि कुम्ल्याउने। जसरी शहीद शब्दलाई शहीदले अपमान गरियो तकमाको पनि अपमान गरिएको छ डाक्टर। होइन तकमा मैले भनिहालेँ नि, तकमा त ल भनिहालौँ न। जस्तो अब चाहिँ जस्तो हाम्रो त्यो अख्तियारको प्रमुखकै कुरा आयो। अख्तियार प्रमुखले चाहिँ तकमा पाउनु पनि के कारण ल भन्नु त? त्यो मान्छेले प्रश्न सोधेर हैरान छ। अनि कुलमानले किन पाएनन्? कुलमानले उज्यालो नेपाल बनायो। कुलमानले नपाउनु पर्ने के कारण? कुलमानले त भनौँ भने के भनेदेखि जुन विद्युत प्राधिकरण चाहिँ अरबौँको घाटामा थियो, त्यो घाटालाई रोक्ने मात्रै काम गरेन होइन कि 10-12 अरब 13 अरबको त मुनाफामा लगे बचत नै उनले गरिदिइराखेको छ। आर्थिक दृष्टिकोणले भनौँ भने पनि त्यो भइराखेको छ। लोड सेडिङ त ठुलो एउटा सपना नै भइगयो। अब त्यो लोड सेडिङको कारणले जुन मुलुकको अर्थतन्त्रमा, रोजगारीमा र अन्य कुरामा पार्ने प्रभावको त फेरि यहाँ बयान गरेर नै साध्य छैन। अनि त्यही कुलमानले चाहिँ यो तकमा नपाउनु पर्ने मलाई एउटा पनि कारण भनिदिनु त ल। यहाँ चाहिँ आज जनजनले सोध्ने प्रश्न अनि यहाँ चाहिँ 594 जनाले चाहिँ यो तकमा पाइराखेका छन्। 594 एकातिर, कुलमान एकातिरलाई त हामी तौलौँ त ल। त्यस कारणले यहीँबाट हामी बुझिहालिन्छ कि नेपालमा तकमा कसले पाउँछ। अब नियुक्तिकै हकमा पनि अब कुलमानको नियुक्ति नहुने, युवराज खतिवडाको नियुक्ति भइहाल्ने, वामदेव सिफारिस भएर शपथ लिइहाल्ने, युवराज अर्को कुनै के कोइरालो सरहको आर्थिक सल्लाहकार भइहाल्ने, के कोइरालो भन्ने अर्को सन्धि। अनि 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 के तर्क हो त लो? सन्धिलाई बनाउनै पर्ने त्यस्तो के तर्क ल भनिदिनु त? 7औं चोटि भइसकेछ उनको। अनि यहीँबाट बुझिन्छ कि कसले नियुक्ति पाउँछ, कसले तकमा पाउँछ। जस्तो अब प्रधानमन्त्रीका डाक्टर साहबले पनि तकमाको लागि त सिफारिस त गर्नुपर्ने हो नि। त्यो पनि कहीँबाट सुनिन्छ क्या, किन पाउनु भएन? मलाई मेरो तपाईँहरू कुरै नगर, मैले अरूलाई साथीहरूलाई अरूलाई नि भनेको मेरो नाम कहिले नलिनु होला, सोसियल मिडियामा पनि मेरो नाम नलिदिनु होला। किनभने जति तपाईँहरूले मेरो नाम लिइदिनुहुन्छ त्यति यिनीहरू उत्तेजित हुन्छन्। जस्तो कुलमानको पनि यो नाम नलिऊ मैले भन्थेँ नि। किनभने यो काउन्टर प्रोडक्टिभ हुन्छ है। किनभने अहिले यी भनिरहेछ नि त, ऊ अब अहिले हाम्रो यो प्रेस सल्लाहकारको कुरा आयो कि आएन? उहाँ त पाखे हुन्, कुलमानलाई भगवान मान्नेहरू भनेर अन्तर्वार्ता त्यो सञ्चार माध्यममै आएर प्रश्नसँग सूर्य थापाले भनिदिनु भयो कि जसले कुलमानलाई भगवान मानेका छन् ती सबै पाखे हुन् भनेपछि कसरी बुझ्ने लाग्छ? होइन त्यो चाहिँ त्यो हदसम्म भन्ने हो र होइन? सूर्य थापाले त्यो चाहिँ भनेको होइन। अब यहाँ कस्तो हुँदो रहेछ भनेदेखि ओह्रालो लागेको मृगलाई चाहिँ बाछाले पनि खेद्छ भने जस्तो यिनीहरू विवादको भुमरीमा परे। मैले पनि त्यो सुनेको थिएँ। त्यसमा सूर्य थापाले के भनेका थिए भने मान्छेलाई देवत्वकरण गर्ने कुरा चाहिँ एक पाखे हो, एक पाखे दृष्टिकोण हो भनेको छ उनले। यहाँ चाहिँ एकलाई माइनस गर्दै पाखे भन्यो सूर्य थापाले भन्ने कुरालाई मात्रै अगाडि ल्याइदिए। तर त्यसरी नै भन्दा हुन्थेन नि त सञ्चार होइन। एक पाखे भन्ने चाहिँ मैले लेख्दा नट ब्याड। एक पाखे भनेको वान वे भनेको न हो, एकतर्फी हो। एकतर्फी भनेको नि बिचरा उसले त्यो मैले पनि सुनेको थिएँ, धन्न सुनेछु मैले नसुनेको भए म पनि त्यतैमा अगाडि लाग्थेँ होला। किनभने यहाँ त यिनीहरूले नै सिकाएको के छ भने आफ्नो मात्रै सुन्नुपर्छ। अब यिनै बुधबारका सम्पादक थिए क्या अरे, हामीलाई यिनीहरूले नै लखेट्थे नि त। सुरेन्द्र केसीको चाहिँ लेखै आयो भने तलैबाट गेटैबाट रोकिदिनु भनेर सिकाएको त यिनीहरूले हो नि त। तर मेरो चाहिँ बानी के छ भने सबैका विचार सुन्नुपर्छ, सबैलाई मौका दिनुपर्छ, सबैले अवसर पाउनुपर्छ। त्यो नै डेमोक्रेसीको सुन्दरता हो भन्ने स्कुल अफ थटको म मान्छे भएको हुनाले यस्ताको विचार पनि सुन्नुपर्छ भन्ने धारणा अन्तर्गत मैले बाइ द वे उनको त्यो सुनेको थिएँ। सुन्दाखेरि उनले के भनेकै थियो, त्यो नामै लिएर भनेको थियो सम्माननीय प्रधानमन्त्रीलाई कसैले देवत्वकरण गरौँ, फलानालाई देवत्वकरण गरौँ, कुलमानलाई देवत्वकरण गरौँ, उनीहरू देवता हुन् भन्यो भने त्यो दृष्टिकोण चाहिँ
एकपाखे हुन्छ र त्यो दृष्टिकोण सही हुँदैन भनेको छ। तर एकतर्फी हुन्छ भने अब उनी यसरी फस्ने थिएनन्, उनले पनि भाषा त्यसरी बोल्दा आफू पनि फस्न पुगे, त्यसरी बुझ्नु पर्यो होइन र? अब होइन, यो एकपाखे भन्ने चाहिँ मैले लेख्दा नमिल्ने चाहिँ होइन। एकपाखे भनेको अघि तर आज सामाजिक सञ्जालमा त लखेटी छन्। सामाजिक सञ्जालले के भने एक भन्नेलाई माइनस गरिदियो, पाखे भन्ने शब्दलाई मात्रै अगाडि राखिदियो। म आफैलाई पनि सम्झिन्छु क्या, धेरै वर्ष अगाडि म चाहिँ डोटीमा थिएँ अनि डोटीमा चाहिँ मैले त्यहाँ एउटा विकास निर्माणको ठुलो एउटा निर्णायक काम गर्ने विचार गरेँ। त्यसमा चाहिँ सरकारवालाको स्थानीय जनप्रतिनिधिहरूको पनि संलग्नता चाहिँ आकर्षित भयो। अनि जनप्रतिनिधिहरूलाई बोलाएपछि एक कान दुकान मेरो कुरालाई चाहिँ दाहिने देब्रे गर्न थाले तिनीहरूले। अनि दाहिने देब्रे गर्न थालिसकेपछि ए बाबा यही स्वार्थले चाहिँ म बसीभूत हुन्थेँ भने मैले यो जाबो डोटीसम्म किन आइपुग्नु पर्थ्यो? म त अलिकति उन्नत खालकै ठाउँमा पनि त आफूलाई गर्न सक्थेँ नि भनेको। ए हाम्रो डोटीलाई जाबो भन्ने भनेर समात दिएँ। मैले त कुटे खला जस्तो पो भयो। मैले चाहिँ के भने डोटी भनेको एउटा माइनर दुर्गम ठाउँ हो, यो चाहिँ त्यो दृष्टिकोणले त्यति हाइलाइटेड ठाउँ होइन। यहाँको दृष्टिकोणले दृष्टिकोणले मैले भनेको थिएन, तर अर्थ त्यहाँ त्यो लाग्यो म केही गरी उम्के त्यहाँबाट। तपाईँहरूले मुख सम्हालेर बोल्नुहोस् सम्भव भने मान्छेले, अब मैले चुप लाग्नु पऱ्यो कि परेर। अब यहाँ पनि यिनले यो एकपाखे दृष्टिकोण हो भनिराखेको छ। त्यो एकपाखे दृष्टिकोण मैले लेख्दाखेरि आफैमा यहाँ अप्रासङ्गिक छैन, तर आम मान्छेले चाहिँ किन यिनी अन्टसन्ट बोल्ने हो नि, यिनीको त गोकुल बाँसकोटाले बोले त्यही छ, त्यो अर्को भानुभक्त ढकाल भन्नेले बोल्यो त्यही छ, ईश्वर पोखरेलले बोल्यो त्यो लकिरका फकिर भन्ने कत्रो विषय भन्यो त। अब के सन्दर्भले त्यो लकिरका फकिर भनिराखेको छ, कसो भनिराखेको छ, त्यो सबै नहेरिकन त बुझिँदैन नि त। त्यो कहाँ पुग्यो कुरो त कहाँ पुग्यो नि त। त्यसकारण यिनीहरूको जुन मुख छ नि, यिनीहरूको जुन अराजक शैली, जनतालाई हेप्ने शैली, जुन यिनीहरूको चाहिँ एउटा ट्रेन्ड बनेर आयो, जस्तो यसको गुरु फेरि केपी ओली आफै हुन् नि त। यी निम्छराहरू भन्छन्, जे पनि भन्छन् नि त केपी ओली पनि, त्यसको प्रभाव यिनीहरूलाई परेको र त्यस्तो किसिमले बोल्न चाहिँ यिनीहरू केपीको स्कुलिङका कारण यिनीहरू यसो भयो भने तपाईँको केपीको पनि प्रभाव छ भनौँ न। अब स्कुलिङ, अब केपीकै स्कुलबाट पनि कतिपय जस्तो अब गोकुल बाँसकोटा साँसकोटा त होलान् पनि, जस्तै भानुभक्त ढकाल गोकुल बाँसकोटा यिनीहरूको एउटै शैली देखिन्छ होलान् पनि। तर ईश्वर पोखरेल त केपी ओली स्कुलिङ त होइन, उनको त आफ्नै स्कुलिङ हुन्छ, आफ्नै स्कुलका मान्छे हुनु नि त। त्यस कारणले यो केपी ओली स्कुलिङ भन्ने पनि प्रभाव पर्यो, डिबेटको विषय भयो। तर अब जस्तो तपाईँलाई म अर्को उदाहरणबाट भन्छु नि, जस्तो जुन बेला चाहिँ प्रचण्ड जिउँदा थिए त्यति बेला प्रचण्डको बोल्ने शैली र कुम हल्लाउने शैलीको प्रभाव मलाई पनि परिसकेको थियो। प्रचण्ड जिउँदा थिए भन्नुभयो नि, के प्रचण्ड होइन? अब त बिम्ब के रूपमा पोलिटिकल्ली त डेड भइसक्यो नि, उनी जनयुद्धको लाइनबाट समाज रूपान्तरणको प्रचण्डको शरीर मात्रै जिउँदो हो, पोलिटिकल्ली डेड भइसक्यो। पोलिटिकल्ली मैले लेख्दा हि इज नट लाइभ, पोलिटिकल्ली हि इज नट लाइभ मैले लेख्दाखेरि। त तपाईँले देख्नुहुन्छ त्यति बेला मैले भने नि मलाई पनि उनको त्यो लवज, यो हात पनि यस्तो थियो नि त, बुढी आमा पनि ठक्क। त अब अहिले तपाईँ हेर्नुहुन्छ भने त्यस्तो किसिमको प्रभाव तपाईँ कहीँ पनि देख्नुहुन्न। अब यस्तो त हुन्छ, पोलिटिकल्ली डेथ भएपछि त्यो अवस्थामा पुगे हुनु होइन। त्यो त मैले पोलिटिकल्ली डेथ भनेको त ठुलो कुरा भयो, तर उनी त उनको जुन राजनीतिक जुन एउटा शाख हो, यहाँ चाहिँ साधारण कुराले यहाँ सम्झाउनुपर्छ, पर्सनालिटी भनौँ न, होइन पर्सनालिटी होइन, राजनीतिक जुन शाख हो नि, राजनीतिक जुन एउटा निष्ठा, त्यो राजनीतिक निष्ठाका दृष्टिकोणबाट प्रचण्ड चाहिँ डेड भइसके भनेको प्रचण्डको स्वरूप थियो नि, प्रचण्ड स्वरूप जुन सार्वजनिक भइसकेपछि सिक्लेसबाट बालुवाटारमा आएर पदार्पण भइसकेपछि प्रचण्डलाई हेर्ने मान्छेको दृष्टिकोण, प्रचण्डको हाउभाउ त्यो सबै अब डेड भइसक्यो, क्षयीकरण भयो, अब सक्यो, उनको छैन अब त्यो कसैले पनि। अब प्रचण्ड भन्ने बित्तिकै जुन किसिमको एउटा ग्ल्यामरिङ प्रचण्ड भन्ने जुन कुरा, अब काहीँ प्रचण्ड बोल्न थाल्यो प्रचण्ड एउटा हुन्थ्यो नि, नो त्यो छैन अब यस्तो नि डाक्टर साहब, हुन त तपाईँ राजनीति शास्त्री पनि हो, राजनीतिमा असम्भव भन्ने कुरा केही हुन्न र केहीको कुरा समाप्त हुन्न। जस्तो लोकेन्द्रबहादुर र सूर्यबहादुर पञ्चायत ढलिसकेपछि पनि बहुदलमा चान्स पाएर प्रधानमन्त्री पटक पटक भए जस्तो फेरि प्रचण्डको त्यो साख फर्किने सम्भावना कतिको छ? होइन, अब सम्भावना छैन भन्न त सकिएन। जुन सूर्यबहादुर र तपाईँको लोकेन्द्रबहादुरलाई तपाईँले प्रधानमन्त्रीको रूपमा तर मान्छेले कल्पना गरेका थिएन नि, बहुदल आइसकेपछि कल्पना गरेका थिएनन्, कल्पना नगरेको कुरा नै राजनीतिमा हुन्छ। तर उनीहरूले प्रधानमन्त्री भन्ने पदलाई डिजर्भ गरे त, बेकार हो नि त्यो। सूर्यबहादुर नाथे, सूर्यबहादुर भन्थे चाहिँ नाथे गिरिजाले,
गिरिजा आफै नाथे हो नि त। त्यस्तो नाथेले पनि सूर्यबहादुर सूर्यबहादुर भन्थे। 1 वर्ष त्यो नाथे भन्ने टर्म चाहिँ अगाडिको बिपीलाई त कसैले नाथे भनेको छैन नि। कृष्णप्रसाद भट्टराईलाई त गणेश मानव त कसैले नाथे भनेको छैन नि त। त्यस कारणले अब नेपालमा त यिनीहरू जस्तो लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापाहरू, शेरबहादुरहरू प्रधानमन्त्री हुनु भनेको प्रधानमन्त्री पदकै हुर्मत हो क्या। अब त्यही लाइनमा यो केपी ओलीहरू प्रचण्डहरू पनि आइपुगे। अब नि यो प्रचण्ड र केपीको प्रसङ्ग डाक्टर साहबले ल्याउँदा बित्तिकै मलाई अर्को एउटा याद आयो। म त्यो डाक्टर साहबलाई जोडिहाल्छु। यो ठ्याक्कै प्रसङ्ग आयो बेला अहिले सचिवालय बैठक पेरिस डाँडामा बस्यो, त्यसपछि अर्को दिनदेखि त्यहाँ स्थगित भयो, त्यहाँ नबस्ने कुरा भइसक्यो। त्यो के को बिम्बको रूपमा प्रयोग गरेका थिए त्यो छुट्टै कुरो होला। जस्तो प्रचण्डले वामदेव, माधव नेपाल, झलनाथलाई भेटेर यो नेकपाभित्र जुन अहिले सेफ ल्यान्डिङ भयो, जुन सहजता आएको छ नि, त्यो भित्र प्रचण्डले केही न केही त्यहाँ अदृश्य सम्झौता गरे, माधव नेपाल र झलनाथलाई पाखा लगाए भन्ने चलिरहँदा कुरा अर्कै तरिकाले आयो डाक्टर साहब। जस्तो केपी ओली भित्रको किचन क्याबिनेट छ नि, केपी ओलीलाई चलाउने समूह जुन अघि हामीले नाम लियौँ, त्यही समूहको फुटको कारण आज केपी ओली कमजोर भए र प्रचण्डसँग सम्झौता गर्न बाध्य भए भन्ने तरिकाको तर्क आइरहेछ। यो कतिको उपयुक्त हो डाक्टर साहब? अब राजनीतिक रूपमा मान्छेले त्यस्तो भन्न नसक्ने पनि होइन, तर सब्सटेन्सियली यो लडाइँमा कसैको विजय भएको छ भने त्यो विजय मैले केपी ओलीको मात्र देखेको छु। त्यो डाक्टर साहबले बारम्बार भन्नुभएको छ। मैले यहाँ कहाँनिर जोडेँ भने जस्तो केपी ओलीको भित्रको नजिकका मान्छे, निकटका किचन क्याबिनेटका मान्छे भन्ने हो भने गोकुल बास्कोटा, महेश बस्नेत, कर्णबहादुर थापा, यिनीहरू संसद विघटन गरेर भए पनि अगाडि जानुपर्छ र प्रचण्डलाई र माधव नेपालहरूलाई भित्तैमा पुर्याउनुपर्छ भन्ने लाइनको नेतृत्व गर्थे अरे। त्यहीँनिर विष्णु पौडेल, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतकाले चाहिँ नि मिलेर जानुपर्छ भन्दा महेश बस्नेत, गोकुल बास्कोटाहरू कम भएर तल परेर याँकिएर यसकारण तिनीहरू हाबी भावनाले मिल्यो भन्नेहरू पनि छन् क्या डाक्टर साहब। उनीहरूको लाइनमा आइरहेको भए त संसद विघटन हुने अवस्था नै थियो अरे। होइन, त्यो उनीहरूले त्यो कल्पना पनि गरेको थिएन। त्यसको सूत्र नै मैले प्रतिपादन गरेको हो। तिमीले केपी ओलीलाई धेरै नचलाओ, केपी ओलीलाई तिमीले धेरै चलायो भनेदेखि मुलुक मध्यावधिमा जान्छ भन्ने नै मै हुँ। धेरै पटक विष्टाले त्यो कहाँ भन्छन् भने यिनीहरूले सुनेकै थिएन त्यो कुरा। यो गोकुल बास्कोटा, महेश बस्नेत भनेर ठिक छ, राजनीतिक रूपमा अनेक किसिमको सूत्र नेताहरूलाई जरुरी पर्छ। त्यस क्रममा उत्पन्न भएका यी युवाहरू हुन्, त्यसमा म क्लियर छु। तर उनीहरूको जुन किसिमको जोड थियो, झुक्नु हुँदैन, जसरी पनि पेलेर जानुपर्छ। ल त्यो कुरालाई अहिले मान्ने हो भने तपाईँ अहिले देखिरहनु भएको छ, आखिरी केपी र प्रचण्डको सम्झौता त भयो, माधव नेपाल र झलनाथले के पाए त ल त्यसो भने? पार्टी दुर्घटना हुनुबाट बच्यो, सबैले त्यही पाए। तर यदि गोकुल बास्कोटा, महेश बस्नेत, कर्ण थापाहरूको लाइनमा लाग्यो भए पार्टी पनि रहने थिएन र प्रचण्डहरू पनि अर्कै पार्टी हुनु पर्थ्यो। मूर्खसँग दैव डराउँछ भन्ने कुरा चाहिँ नि यदि केपी ओलीले त्यो लिएर तिनीहरूको कुरा मान्या भए, तपाईँले अघि जुन जुन युवाहरूको नाम हामीले ल्यायौँ तिनीहरूको मान्या भए मूर्खसँग दैव डराउने अवस्था आउँथ्यो र पार्टी पनि टुक्रिन्थ्यो भन्ने लाइन त्यो थियो। जुन विष्णु पौडेल यता शङ्कर पोखरेलको लाइनले चाहिँ पार्टी जोगियो भन्ने कुरा छ क्या डाक्टर साहब। होइन, त्यो त विष्णु पौडेल र शङ्कर पोखरेलको कुरा यो भयो भने त्योभन्दा प्रभाविलो रूपमा त जनार्दनको कुरा पनि आइराखेको छ। त्यो त उनी तत्कालीन माओवादी केन्द्रका यहाँ पनि त जनार्दनको पनि त प्रभावकारी भूमिका छ। जनार्दन यिनी त्यतिकै हुन् नि। जनार्दन पछि कार्यदलको रूपमा चाहिँ त्यो कुरा उनीहरूले गरिराखेका छन्। तर जे भए तापनि सब्सट्यान्सियली के भयो त्यहाँ? सब्सट्यान्सियली जस्तो अहिले क्याबिनेट, आजै क्याबिनेट डिसफल हुन्छ, भोलि नै क्याबिनेट डिसफल हुन्छ भन्दा होइन यिनीहरू। अहिलेसम्म भएको छैन मात्रै होइन कि केपी ओलीले क्याबिनेट डिसफलको हल्ला चलाइरहेको छ। क्याबिनेट डिसफल हुँदैन, तपाईँहरू निश्चिन्त भएर बस्नु होला। हस् डाक्टर साहब, समय दिनुभयो, विभिन्न विषयमा आम जनतालाई, नागरिकलाई जानकारी गराउनुभयो, यसको लागि तपाईँलाई हार्दिक ल हस्, धन्यवाद।